be free. Gulise khali gusali ta chaka chahe waya anti jona lua. Gulise khali gusali ta chaka chahe waya anti jona lua. Gulise सूर तानाओ मेरे रंग भोया वो थे सूर तानाओ मेरे आला छका चाहे वो यार आला छका चाहे वो यार anti jonawa gulise khali gusali ja chaka chahe waya anti jonalua gulise वेकना पाएको खाना बला हाक्न स्वागाइन्थे छिसन्टो नि मेना हालादी थु कलाकार क्षेत्र न थगु प्रतिभा निवेचना देउदो गोउटी सकि बाछि निदा दिइ तनु गदो आ यो कुरा मोदनी कलाकार रुपे छम सकि पा ले चाहिँ जि हात तक च्याउ च्याउ गुङ देख्न चाहिँ मिदिन न छ बुझे मिटु लेन हो हजुर फिजल दाले बिजुले चाहिँ जि 22-23 वटा झुला उसले चाहिँ झुलेला ए हजुर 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 म चाहिँ दिन गर्न नि गुली सुवे खाली सलिन चाहिँ लिप चाहिँ जि जता चाहिँ विभिन्न मनुष्य माय माया मतिना एना बिला एना दिला सोगमी पिन्त चाहिँ दुनु मनुष्य सुभा थयो मतिना झ्याक झ्याक दया चाहिँ रास या अनलेपा चाहिँ जे सङ्गीत सिमेना चाहिँ फिल्म लाइन वा मिडिया ठु अभिनयले चाहिँ जे बच्चा व्यस्त व्यस्त अनि ठोक्ने दुनि एकदमै बिजिम पनि हिरो कना छ त अब रुपिन श्रेष्ठ जोडा चाहिँ व्यस्त ध्यासी भने चाहिँ दर्शक पिनु श्रोता पिनु सोध्नु पिनु माया ख दक्षिण चाहिँ निर्देशक पिनु चाहिँ छ वेकअपसँग चाहिँ माइना दिउँ व्यस्त ढाट नेपाल भाषा सङ्कीपाया गुली देखाएको छौँ ढु तर चाहिँ सङ्कीपाले न्यू पिङ्गो सङ्कीपाले चाहिँ लगातार भिडियो अवसर चोलाउने जिसोहरू चाहिँ व्यस्त ढाटेको छौँ व्यस्त नेपाल भाषा सङ्कीपा ख उसले व्यावसायिक रूपमा झ्याउ अवस्था मध्ने व्यस्तैसँग ढा चाहिँ मजिला मिठा चाहिँ चुनौ मिठा चाहिँ चुनौ खत तर व्यस्त चाहिँ ढा मजिला ल ख तर व्यस्त त म खो हजुर आज नि छिटो मेरो छौ नि मास्टर अच्छा एक्सन कट गाने नि मेरो एक्सन कट ढाएको इच्छा दुखी मेरो ठुकै थियो भन्छ फरक विचार त ऊ फरक विचार चाहिँ छुरे भए सकिबा खेले ऊ एक्सन कट ढापट्टि जिम्मेवारी डाइरेक्टर ऊ छिँ धाइदिएर डाइरेक्टर जुइ त अठै जुइ मजु नेपाल भाषा सकिपा ख गु स्तर मजुया छौँ अथवा स्तरीय मजुया छौँ विभिन्न कारणमध्ये छौ कारण हुन ख कि कनिक क्यामेरा चल्या से वहाँ छौँ यो एडिटिङ या से वहाँ चाहिँ डाइरेक्टर जुइ अथवा चाहिँ वयाको ठाउँ एउटा जिम्मेवारी काउरी चाहिँ नेपाल भाषा खेले चाहिँ छौँ परम्परा ढो एउटा प्रक्रिया ढो ऊ चाहिँ रोके जुइमा डाइरेक्टर जुइटा डाइरेक्टर लियो छु क्यामेरा एङ्गल लियो छु स्टोरी लियो छु कथा पटकथा लियो छु हरेक कथा एउटा चाहिँ ज्ञान देखाएको ओके प्लाटफर्ममा हाले छौँ निश्चित रूपमा न्यु पिङ्गो फिल्म भिडियो अथवा न्यु पिङ्गो टु म्युजिक भिडियो भिडियोमा चाहिँ डाइरेक्टर जुइ त लाइक जुइ मुख्ने जुन वे क्याटेगोरी थिएछ कि डाइरेक्टर त्यसमा जे एकको डाइरेक्टरले चाहिँ ज्या ढुङ्छ त बिन वेकअपनु चाहिँ छौँ अनुभव छुँ छौँ त जिकेन ढु तर अठिक खजना चाहिँ 81 चाहिँ ऊ सकिपा अथवा चाहिँ एउटा ठाउँ एउटा डाइरेक्सन ज्याएर ढाछ डोनी सेकाजको उनमा सिकाजको उनमा अहिले अठिया ढाँचको चाहिँ नेपाल भाषा सङ्कीपा ख अथवा ऊ ख ऊ ढङ्ग यो चाहिँ बाना नहुने स्तरीय जुइ थिएँ जो विचार सर मलाई एफ मेना छिसँग ज्याजा यहाँको नाच यहाँका चना देख्दो अहिले
अनुठन ढाले गुल पाथे छ अब छम ज्याज न्याके मिक छ छम कलाकार जुल मि हाला मिन ख थम थई मि थई ज्याजले गुल त खाका दिए जी हजुर एकै रिक्वेस्ट हो एकै चाहिँ इनाप्त हो यो छु मिस फ्याक भन्नु लगाउ तर जी आत्तको एउटै जुगो साइड सु बिस सु निम्पेमा चाहिँ रेगुलर कार्यक्रम जिने बि पाँच मिनट हो निम्पे भाज मेज बिन्दु वेकम रेकर्डेड हो जी आत्तको जुगो चौध वर्ष जी साठी साल चाहिँ रेडियो सरमा थाहा जाइनु ख अनलि आत्तको चाहिँ जी जम्मा होइन च्याको घुक थौ म्याक रुनु उन जी थौ नाम मकासे मक्सद चाहिँ जी हाया भएको राख्नु झुगा म छिँ थयो मे ठाउँमा हाके म छिँ चाहिँ माहाका अलिक पाँच मिनटसँग चाहिँ छिँ हाक्छ जो मेमेसँग ढुक्सिन हाका छु छिन हाक्छ जुर्का चाहिँ को अनुभव हो मतलब रिक्वेस्ट वे तर चाहिँ जी चाहिँ च्याको झेको चाहिँ तस्कै अब यो अवस्था चाहिँ हाएको ठु तर चाहिँ पहिना माहाका ऊ चाहिँ जी ढासिमा चाहिँ नियमसँग प्रस्तै छु ठु अहिले थोक्ने चाहिँ जी सिरो सङ्ख्याहरू हो बजार प्यामोनी मतलब चाहिँ अब स्वर्णगोर हाउस सङ्ख्यामा छोदो ऊ स्वर्णगो सङ्ख्या प्याहेहरू रिलिज या चाहिँ च्यारिटी स्वर्क किन्नुको अवस्था छु रश्मि प्यामोनी अनि जमुनाको बाजु प्यामे टेवेहरू छ लाखे बाजु खुन्चिनी सिरेका चबुफे करिब करिब 50% सुटिङ सिरल आस सुरुजी टेउटी मा फिल्म चाहिँ अब सुरु मजो नि ट्रेपिङ हुने अब फिल्म चाहिँ भन्छ व्यस्त छ एकजना व्यस्त धाउखला सुरज बिन्दु काटु छिच मिना हाला चाहिँ दिउ आ मे भटिज लिउन लाना चाहिँ धेरैल हानु नु मे छिच हाला दिदे भलस न कया छ जुन छिच ठाउँको प्रतिभा नि भ्या दिउ दोसँग कि बाटक न याक न स्वेदेमा हुन यो को बिन्दना भ्या छ ठन्जेङ चाहिँ ठाउँ नु वाइ खक नानीलाई छिर एक को सुभ्या रहेछ एक को सुभ्या छ त न गो नेपाल मण्डल टेलिभिजन युब्रे गो कलाकार मसिका जजुले ऊ छिन मौका ब्या दिला थैगो नुग खप्त उप्री मौको ब्या दिला दुनुङमा छ एकको सुभा स्वेचना देवी निमी भाजमेज पिँ सुकुमी भाजमेज पिँ त कलाकार यता तिबव्यु खस नेवा प्याख सोया दिस न्याना सोया दिस सकिबाई त टिबव्यारीसँग ग्वालिना दिस पक्कान कलाकार त टिबव्यु रे वे ख अय वे भरोसा ओ आशा भरोसा फेस सुभा नेपाल मण्डल टेलिभिजन एक लाखा मसिका हिँड कोही जाइन अथला ठौँया गुम थन सुरज बेन्जुका जु मिटादीको मेछ बुत ठौँएर जे शोभा बायन दु थन ऊ म छुन सल्लाह सुझाव दिशा निम्त सबै त्यति दिएको फल सकासे ठौँ त बा झंगा बोथे बोई गो स्वाते होई गो छता न जिता थे हे जुला रे मैं जो छंगुल कचुन जकता सा छता सोसुन हिल जकता सा तुमन झंगा बोथे बोई गो स्वाते होई गो छता न जिता थे हे जुला रे मैं जो
यके हेने नि छिन सजिता योग सुयता हे किने छिन सोयके हे निनछी छजता योग सोयता हे किनछी छोहिला केतले जिपिया हे चुने छोहिला केतले जिपिया हे चुने तो जीवन दतले लसोया हे चुने जिता छपी के मते आ छंगो मन ही के मते आ तो मन छनप है चोने धाई जीवन होने धाई छंता न जिता थी है झूला रे मैं जो छंगो लिक चोने जकदा सा छंता सो सुन हिले जकदा सा तो मन छंता न जिता थे हे झूला रे मैं झूला